हेलो गुड मर्निङ एभ्रिवान। म चाहिँ भर्खर उठेको हो। अब चाहिँ उठेको पनि अनि अलिक बिमारले गर्दाखेरि चाहिँ मेरो चाहिँ है अवस्था अलिक खराब भएकोले गर्दाखेरि चाहिँ म चाहिँ ढिलो उठेको नि त कि अनि भर्खर उठेको म चाहिँ 11 बजिसकेछ हो। म चाहिँ खासमा अरू बेला छिटो उठ्छु तर आज चाहिँ अलिक बिमारले गर्दाखेरि चाहिँ उठ्नै सक्दिनँ। अघि बिम्जेको तर म चाहिँ उठेकै थिइनँ नि त। अनि आज चाहिँ म चाहिँ सोचेँ होस् भिडियो बनाउँदिनँ भनेर, तर फेरि कति दिन भयो मैले भिडियो नबनाएको होइन। अनि होस् त्यही भयो बनाउँछु भनेर आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। म उठेकोदेखिको आज चाहिँ के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अब म चाहिँ भने यो आलु र अचार खान्छु अलिकति है। पुरा भोक लाग्यो चाहिँ भोक लागेर साह्रो पऱ्यो कि आलु र अचार खान्छु। अनि चाहिँ कामहरू सुरु गर्छु आजको। अब के हुन्छ है। आज चाहिँ म सोच्दैछु आलु खाएर चाहिँ भोक पनि लाग्यो। हिजो पनि आलु मात्रै खाएर सुतेको थिएँ कि। अनि चाहिँ म यो रुमहरू आज चाहिँ सिनिक्क पार्नु पऱ्यो। बिमार त बिमार पुरा एनर्जी नै नभएको जस्तो भइरहेको छ कि, तर पनि अब रुम सिनिक्क पार्नु पऱ्यो आलु खाएर चाहिँ। यो चाहिँ चिम्पिङको अचार हो। साह्रै मिठो लाग्छ मलाई चिम्पिङ चाहिँ। म चाहिँ नि बस्दा बस्दा अब के जिउ एकदम डराएको भइरहेको छ हो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म हुँदैन रहेछ भन्ने भयो होइन। अब पुरा जिउ चाहिँ एकदम साह्रो गलिरहेको छ। तर भए पनि अब के गर्नु है, म चाहिँ होस् जेसुकै होस् भनेर चाहन्छु। मैले चाहिँ एकदम साह्रो के एकदम जिउलाई पुरा भारी भएर के कामै गर्नु सक्दैछ। तर पनि अलिक सफा त गर्नुपर्छ भनेर चाहिँ अब चाहिँ मैले कुच्चो र डस्टबिन लिएर आएँ हो। अब चाहिँ म यो बेडसिटहरू चेन्ज गरिहाल्छु भनेर भन्दैछु। म बेडसिटहरू चेन्ज गर्नु चाहिँ लागेको। यस्तो साह्रो परिरहेको छ। चेन्ज गरिहाल्छु चाहिँ। अनि मैले चाहिँ यति बिजोकले चाहिँ मैले सफा गरिसकेँ नि आज चाहिँ। अनि यो भुइँहरू पनि सबै पुसपास गरेँ हो। यो भुइँहरू पुसपास गरेँ सनाक्सिनी गरेर चाहिँ मैले चाहिँ रुमलाई चाहिँ यस्तो बनाइसकेको छु। बेडसिटहरू चेन्जहरू गरेर सबै गरेर चाहिँ सबै चेन्ज गरेर चाहिँ गरिसकेको छु। अनि आजको लागि चाहिँ यति नै थियो। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।